जयमसी आज 5 अक्टोबर 2022 तदनुसार 19 असोज 2079 बुधबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ विगतका गल्तीहरूलाई बिर्सनुहोस्। आज हामी परमेश्वरको वचन यसैया 43:16-21 पाठ गर्नेछौ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पढिरहेका थिए सलेदो निभाए झैँ निभाएका थिए। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु, जङ्गली जनावरहरू, स्यालहरू र लाठो कसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। आमेन। यसैया 43:18 लेखक यहाँ जोड दिनुहुन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। इन्जिनियरको डिग्री हासिल गरेको केही समयपछि मैले परमेश्वरसँग उपवाससहित प्रार्थना गर्दा यो आशा गरेँ कि उहाँले मलाई बहुराष्ट्रिय कम्पनीमा काम जुटाउनुहुनेछ। परमेश्वरले जवाब दिनुभयो र मैले एउटा राम्रो कम्पनीमा काम गर्ने अवसर पाएँ, तर मैले आशा यो गरेको जस्तै काम भने पाउन सकेन। अज्ञानी भई मैले त्यो पदको लागि अस्वीकार गरेँ। वर्षौँ बितेपछि विगत सम्झेर मलाई पछुतो लाग्यो। मैले महसुस गरेँ कि मैले त्यो कामलाई अस्वीकार गरेर धेरै ठुलो गल्ती गरेँ। मैले आफैलाई एक असफल व्यक्तिको रूपमा हेर्न थालेँ, किनकि मैले मेरो परिवारलाई सहायता गर्न अर्को सुरक्षित काम खोजेँ। तर जब मैले धर्मशास्त्र खोलेँ, तब परमेश्वर मसँग बोल्नुभएको कुराको महसुस गरेँ। मैले मेरो विगत भिलेर अगाडि बढ्ने निर्णय गरेँ। मैले एउटा पाठ सिकेको छु कि म अघि बढ्नुपर्छ। मैले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने निर्णय गरेर यसले मलाई मेरो जीवनमा नयाँ ऊर्जा दियो। जब हामी विगतलाई सम्झिरहन्छौँ, तब हामी त्योभन्दा असल कुराहरू जीवनमा गुमाउँछौँ। हामी हाम्रो विगतका गल्तीबाट पाठ सिक्न सक्छौँ, तर त्यही कुरामा अल्झी राख्नुहुन्न। त्यस्तै गरेर हामी हाम्रो विगतको सफलता सम्झेर खुसी हुन धेरै असल कुरा हो, तर हामी त्यो सम्झेर अल्झी राख्नु पनि हुँदैन। परमेश्वरले सधैँ नयाँ कुरा हाम्रो लागि दिनुहुन्छ, र जब हामी प्रभुमा विश्वास राख्छौँ, तब हामीले हाम्रो जीवनका लागि आइरहेका सुन्दर कुराहरू देख्छौँ। आमेन। आजको विचार, परमेश्वरले सधैँ हाम्रो जीवनमा नयाँ काम गरिरहनुहुन्छ। प्रार्थना। प्यारो पिता, हामीलाई विगतका गल्तीहरूलाई भुलेर अघि बढ्न सहायता गर्नुहोस्, हाम्रा चोटालाई निको बनाउनुहोस् र हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अमो बिचुकबु समुएल, नाइजेरिया। आजको प्रार्थनाको विषय, विगतको गल्तीहरूमा अल्झिरहेका मानिसहरूका निम्ति।